कङ्ग्रेस सहमन्त्री महालक्ष्मी उपाध्यायले मकवानपुर एक र केन्द्रीय सदस्य सीता गुरुङले तेह्रथुमबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिएका छन् दुवै नेता दुई हजार चौहत्तरको निर्वाचनमा तिनै क्षेत्रमा पराजित भएका थिए उपाध्यायले राप्रपा नेपालका अध्यक्ष कमल थापासँग प्रतिस्पर्धा गर्नुपर्नेछ थापालाई एमालेको समेत समर्थन छ तेह्रथुम्मा भने एमाले विजय सुब्बालाई उम्मेद्वार बनाएको छ कङ्ग्रेसबाट पूर्व उपसभामुख पुष्पा भूषालले खाँची पूर्व उप प्रधानमन्त्री सुजाता कोइरालाले मोरङ दुई र पूर्व कोषाध्यक्ष चित्रलेखा यादवले सिराहा दुईबाट उम्मेद्वारी दिएका छन् ती सबै क्षेत्रमा एमाले नेतृत्वको विपक्षी गठबन्धनका पुरुष उम्मेद्वार छन् भुसाल कोइराला र यादव तिनैजना दुई हजार चौहत्तरमा समानुपातिकबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए यसैगरी एमालेबाट पहिलो चुनाव जितेका पार्टी सचिव पद्माकुमारी अर्यालले स्याङ्जा दुई र नेता विद्या भट्टराईले कास्की दुईमै उम्मेद्वारी दिएका छन् अर्यालसँग कङ्ग्रेस उपसभापति धनराज गुरुङ चुनाव लड्दैछन् भने कास्की दुईमा एकीकृत समाजवादीका श्रीनाथ बराल उम्मेद्वार छन् एमाले कमलरीदेखि संसदसम्मको सङ्घर्ष गरेकी शान्ता चौधरीलाई दाङ एकमा प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वार बनाएको छ त्यस्तै एमालेबाट कोमलवलीले दाङ तीन निरुदेवी पालले कञ्चनपुर तीनबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारी दिएका छन् माओवादी केन्द्रकी उपमहासचिव एवं ऊर्जा मन्त्री पम्फा भूषालले ललितपुर तीनमा उम्मेद्वारी दिएकी छिन् उनी अघिल्लो प्रतिनिधि सभामा सोही क्षेत्रबाट निर्वाचित भएकी थिइन् पूर्व सभामुख ओन्सरी घर्ती काठमाडौँ दुईमा उम्मेद्वार छिन् माओवादी नेत्री ओन्सरी खर्ती मगर नेपालको संविधान दुई हजार बहत्तर जारी भएसँगै नेपालको पहिलो महिला सभामुख रहेकी छिन् उनी सभा निर्वाचनमा रोल्पा क्षेत्र नम्बर दुईबाट निर्वाचित भएकी थिइन् पूर्व खानेपानी मन्त्री दुई हजार चौहत्तरमा चुनाव जितेकी बिना मगर पटक पनि कञ्चनपुर एकमै उठेकी छिन् माओवादी पोलिट ब्युरो सदस्य कल्पना धमला काठमाडौँ नौबाट प्रतिस्पर्धामा छिन् मानुसी यमी भट्टराई काठमाडौँ सातबाट उम्मेद्वार छिन् एकीकृत समाजवादी सचिव पूर्व मन्त्री रामकुमारी छाँक्रीले गुल्मी दुईमा एमालेका गोकर्ण विष्टसँग प्रतिस्पर्धामा उत्रिएकी छिन् राप्रपाले रेखा थापालाई मोरङ तीनमा उम्मेद्वार बनाएको छ उनले कङ्ग्रेस उम्मेद्वार सुनिल शर्मा र एमालेका भानुभक्त ढकाललाई चुनौती दिँदैछिन् यो पटक प्रतिनिधि तर्फ प्रत्यक्षमा महिला उम्मेद्वारको संख्या दुई सय तेत्तीस र प्रदेशमा दुई सय छयासी छ